नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज @ 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। काठमाडौँको बसन्तपुर क्षेत्रमा एया अर्थात् इन्द्र जात्राको रौनक। आज माथिल्लो टोलमा कुमारी र भैरवको रथ तानिँदै। एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस आइतबार काठमाडौँ आउने। प्रधानमन्त्री सहित दलका नेतासँग भेटवार्ता गर्ने कार्यक्रम। अस्वस्थकर खानपान र जीवनशैलीले मुटु रोगको जोखिम बढ्दै। नेपालमा 75 लाख मुटु रोगी भएको अनुमान। भरतपुर महानगरमा सरसफाई र वृक्षारोपणको काम तीव्र। महानगरको अभियानमा स्थानीयको पनि उल्लेख्य सहभागिता। र नेदरल्यान्डको रोटरडम सहरमा विद्यार्थीले गोली चलाउँदा प्राध्यापक सहित 3 जनाको मृत्यु। आक्रमणकारी प्रहरीको नियन्त्रणमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ इन्द्र जात्राको रौनक सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको बसन्तपुर क्षेत्रमा एया अर्थात् इन्द्र जात्राको रौनक देखिएको छ। जात्रा अन्तर्गत आज माथिल्लो टोल बसन्तपुर हुँदै यटखा, रक्तकाली, किलागल, बाङ्गेमुडा, असन, इन्द्रचोकमा रथ यात्रा हुनेछ। जात्रामा लाखे, आकाश भैरव, पुलुकिसी, हलचोक भैरव, देवी लगायत तान्त्रिक विद्यामा आधारित नाच र 10 अवतार लगायत पौराणिक कथामा आधारित नाच प्रदर्शन गरिनेछ। यसअघि हिजो कुमारीको रथ क्वने लागा अर्थात् तल्लो टोल भुतिस, चिङ्कमुङ्गल, अट्कु नारायण, मजीपाट, न्युघ, ज्यावाहा, लगन, गोफल, ब्रह्मटोल, हिउमत, तुङ्कवाहा, जैसी देवल, कोहिटी, भीमसेन स्थान, बिच्छवाहा, खोपुतु, सिंह सतल हुँदै कुमारी घरसम्म लगिएको थियो। कुमारीको रथ यात्रा सुरु हुनुअघि राष्ट्रपति रामचन्द्र पौडेल, मन्त्रीहरू, पूर्व मन्त्रीहरू, सङ्घीय तथा प्रदेश सभा सदस्यहरू र जनप्रतिनिधिहरूले कुमारी घर अगाडि गद्दी बैठकबाट कुमारी, गणेश र भैरवको दर्शन गरेका थिए। गद्दी बैठकबाट राष्ट्रपतिले कुमारीको दर्शन गरिसकेपछि रथ यात्रा थालिएको थियो। जात्रा अन्तर्गत असोज 15 गते नानीचा यात्रा हुनेछ। त्यसै दिन राति 8 बजे 37 मिनेटको साइतमा इन्द्रध्वज ढालिनेछ। ढालिएको लिङ्गो टेकु दोभानमा सेलाएपछि जात्रा सकिने प्रचलन छ। जात्रासँगै बसन्तपुरमा रहेको हाथुध अर्थात् श्वेत भैरवको दर्शन र प्रसाद ग्रहणको लागि सर्वसाधारणका लागि खुला गरिएको छ। इन्द्र जात्रा लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि चलिआएको चलन भन्ने भनाइ राख्ने संस्कृतिविदहरू पनि छन्। तर जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थर्की कन्यालाई देवीको रूपमा पूजा गर्ने चलनलाई मल्लकालीन शासनबाट सुरु भएको मानिन्छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल आज चीनको छेन्दु पुगेका छन्। प्रधानमन्त्री दाहाल तिब्बतको लासाबाट आज छेन्दु पुगेका हुन्। छेन्दुमा उनले पाण्डा प्रजनन केन्द्रको निरीक्षण गर्ने कार्यक्रम छ। दाहालले आजै साँझ चिनिया कम्युनिस्ट पार्टीको सिचुआन प्रान्तीय कमिटीका सचिव वाङ सियाओसँग भेटवार्ता गर्ने कार्यक्रम पनि छ। साँझ प्रधानमन्त्रीको सम्मानमा सचिव सियाओले रात्रिभोजको पनि आयोजना गरेका छन्। 2080 असोज 10 गते बुधबार चीनको छोङछिङबाट लासा पुगेका प्रधानमन्त्री दाहालले बिहिबार कैलाश मानसरोवरको भ्रमण गरेका थिए। प्रधानमन्त्री दाहालले लासामा रहँदा विभिन्न द्विपक्षीय भेटवार्ता गरेका थिए। उनले बुधबार लासा स्थित प्राचीन पोतला दरबार र जोखाङ मन्दिरको भ्रमण गरेका थिए। प्रधानमन्त्री दाहाल र भ्रमण दलका सदस्यहरू शनिबार छेन्दुबाटै काठमाडौँ फर्कने तालिका छ। प्रधानमन्त्री दाहाल गएको शनिबारदेखि चीनको भ्रमणमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले
पुराना दललाई 4 वर्षभित्र सुध्रन सुझाव दिएका छन्। उनले नसुध्रिए पुराना दललाई सिध्याइदिने चेतावनी दिएका छन्। आज सामाजिक सञ्जालमा एक विज्ञप्ति प्रकाशित गर्दै उनले राजनीतिको एउटा सटर त बन्द हुनै पर्ने बताएका हुन्। 4 वर्ष अघि नै पेस्कीमा घण्टी बजाएर सचेत गराएको भन्दै सभापति लामिछानेले पुराना दलले मिसन 2084 भनेको पटक्कै नसुहाएको टिप्पणी पनि गरेका छन्। उनले पुराना दललाई मिसन 84 भन्न छाडेर 33 वर्षमा गरेका गल्ती सुधार्न सुझाव पनि दिए। सभापति लामिछानेले पुराना सबै दलको संयुक्त सरकार बनाउन ती दललाई सुझाव दिएका छन्। देशमा व्याप्त बेथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्षको लागि पुराना दल एकै ठाउँमा उभिन सुझाव दिएका छन्। विगतका गल्ती मिलेमतो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीहरूलाई छुटाउने या बचाउने दलहरूको जिम्मा भएको उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पशु चिकित्सकको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षाको क्षेत्रहरूमा एकीकृत गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित प्रथम नेपाल भारत अन्तर्राष्ट्रिय स्तरीय जनस्वास्थ्य सम्मेलनको उद्घाटन समारोहमा उप प्रधानमन्त्री श्रेष्ठले स्वास्थ्य पशु चिकित्सकहरूको ज्ञान र सिपलाई मुख्य प्रवाहमा ल्याएर ती क्षेत्रहरूलाई अझ बलियो बनाउनु पर्ने आवश्यकता औँल्याएका हुन्। उनले पशु चिकित्सकहरूको भूमिका जनतालाई सुरक्षित रूपमा पशुबाट पाइने खाद्यान्न आपूर्ति गर्न निर्णायक हुने पनि बताए। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल भेटेनरी सेवाहरूको पुनर्संरचना गर्ने चरणमा रहेको पनि जानकारी दिए। The role of the public health veterinarians can be pivotal in supplying safe animal source foods to the public. उप प्रधानमन्त्री श्रेष्ठले सरकारले जेनेटिक र अन्य संक्रामक रोगहरूको नियन्त्रण तथा जनस्वास्थ्यको सुरक्षा गर्न पशु चिकित्सा जनस्वास्थ्य संस्थाहरू महत्त्वपूर्ण रहेको पनि बताए। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइट आइतबार काठमाडौँ आउने भएकी छन्। एमसीसी को सीईओ एलिस काठमाडौँमा 5 दिनसम्म रहने कार्यतालिका छ। अमेरिका र नेपाल सरकारबीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौबाट एमसीसी कार्यान्वयनमा गएको छ। एमसीसी की सीईओ एलिस यसैको कार्यान्वयनमा गएको उपलक्ष्यमा नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जनाएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले उनी द्विपक्षीय साझेदारी बढाउन र एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवातको उपलक्ष्यमा नेपाल भ्रमण आउन लागेको जानकारी दिएको छ। उनले प्रधानमन्त्री लगायत प्रमुख दलका नेतालाई पनि भेट्ने कार्यक्रम रहेको छ। सरकार र राहत शिक्षक बीच आज औपचारिक वार्ता हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बिहिबार आधिकारिक पत्र पठाएपछि आज औपचारिक वार्ता हुन लागेको हो। शिक्षा मन्त्री अशोक कुमार राई सहित आन्दोलनरत राहत शिक्षक र बाल विकास शिक्षकका प्रतिनिधि बीच सिंहदरबारमा अनौपचारिक संवाद भएपछि वार्ता हुन लागेको हो। राहत अनुदान शिक्षक र बाल विकास शिक्षक बीच छलफल भएपछि वार्तामा बस्न आधिकारिक रूपमा पत्र पठाएको शिक्षा मन्त्रालयले जनाएको छ। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सरकारसँग राहत र बाल विकास शिक्षकका समस्या सम्बोधन हुने अपेक्षा राखेको बताए। राहत शिक्षकले 18-19 वर्ष सेवा गरेकाले त्यत्तिकै घर जाउँ भन्न नमिल्ने समितिको भनाइ छ। बाल विकास शिक्षकलाई सेवा सुविधासहित दरबन्दीमा लैजानुपर्ने उनीहरूको माग छ। आफूहरू असुरक्षित महसुस गरिरहेको भन्दै आन्दोलनमा उत्रिएका आवश्यक चिकित्सकहरूले आज चौथो दिन पनि आन्दोलन जारी राखेका छन्। एकपछि अर्को गर्दै चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि भइरहेको कुटपिटको घटनाले ज्यानको असुरक्षा बढेको र अस्पतालमा काम गर्ने वातावरण नभएको भन्दै देशभरका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। आज पनि उनीहरूले माइतीघर मण्डलामा भेला भएर आफ्ना माग सम्बोधनको लागि सरकारवाला निकायलाई दबाब दिएका छन्। विशेष गरी पोखराको मणिपाल शिक्षण अस्पतालमा लमजुमकी
एकजना बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोडदेखि डाक्टरलाई कुटपिट गरेको घटनाले चिकित्सक तथा स्वास्थ्य कर्मीको आन्दोलन थप चर्केको हो। अझै पनि मृतक पक्षको तर्फबाट भन्दै केही समूहले अस्पताल घेराउ गरेर चिकित्सक तथा स्वास्थ्य कर्मीलाई बाहिर निस्किन नदिने भन्दै ताकी प्रहार गर्ने क्रम नरोकिएको भन्दै मणिपाल अस्पतालका आवश्यक चिकित्सकहरू काठमाडौँ आएका छन्। आवश्यक चिकित्सकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन देशका अन्य अस्पतालमा रहेका आवश्यक चिकित्सकहरू पनि काठमाडौँ आएका छन्। कार्यस्थलमा सुरक्षा नभएको भन्दै चिकित्सकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका हुन्। सरकारले हालसम्म स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको लागि भन्दै जारी गरेको ऐनलाई कडा रूपले कार्यान्वयनमा ल्याउन र जेल विद आउट बेलको आधारमा आक्रमण गर्नेलाई कारबाही गर्नुपर्ने चिकित्सकको माग छ। यसैबीच मणिपाल अस्पताल प्रशासनले अस्पतालमा अन्य बिरामीको सेवाको लागि भन्दै पीडित पक्षसँग सहमति गरे पनि आकस्मिक बाहेकका सेवा ठप्प नै रहेको जनाएको छ। पर्वतको एक विद्यालयमा एकजना मात्र विद्यार्थीले पढ्छन् भन्दा पत्यार नलाग्न सक्छ। एकजना विद्यार्थीका लागि विद्यालयले 3 जना शिक्षक र कर्मचारी खटाएको छ। विद्यार्थी नहुँदा विद्यालयको कक्षा कोठामा कतै झाडी उम्रेको छ भने कतै धमिरा लागेको छ। पर्वतको कुस्मा नगरपालिका 12 ठुली पोखरी अर्जीकोटमा रहेको शहीद शुक्र आधारभूत विद्यालयमा एकजना मात्रै विद्यार्थी रहेका छन्। 3 जना शिक्षक कर्मचारी रहेको विद्यालयमा एकजना मात्रै विद्यार्थी रहेका हुन्। गाउँमा युवा र साना बालबालिका नहुँदा एकजना मात्रै विद्यालय आउने गरेको विद्यालयले जनाएको छ। विद्यार्थी नै नभए पनि आफू नियमित विद्यालय आउने गरेको प्रधानाध्यापक बताउँछन्। उतिबेले अब लाइनमा लाउनु 2-4 मन लागेको कुराहरू भन्ने केही कुराहरू सुनाउनु विद्यार्थीहरूले प्रतिभाहरू सुन्ने गरिन त गइराखेकै हो। एउटै क्लासमा 25 जना पढाएर आएको म पनि हजुर भिजनबाट सुरु गरेर यहाँ आएको हजुर। आज एउटा बढी छँदै कम्ती छँदै थिएनन्। आज एक दुईजना केटाडी काखा बस्नुपर्ने स्थिति छ। 2026 सालमा स्थापना भएको विद्यालयमा 5 वर्ष यता विद्यार्थीको अभाव हुँदै आएको छ। अहिले नियमित एकजना र कहिलेकाहीँ एकजना गरी 2 जना विद्यार्थी विद्यालयमा रहेका छन्। विद्यालयमा एकजना कार्यकारी सहयोगी, एकजना बाल शिक्षिका र एकजना प्रधानाध्यापक कार्यरत छन्। विद्यालय व्यवस्थापन समिति अध्यक्ष बुद्धिबहादुर केसीले विद्यालयका रिक्त भवन देख्दा आफूलाई ठिट लाग्ने गरेको बताए। सकभर बढाएर अब तानेर यताउति तानेर पनि राम्रो गरेर शिक्षा दीक्षा राम्रो दिएर सरहरूलाई नि म खिपिराखेको छु। मैले राम्रोसँग पढाउने अन्तका भन्दा यहाँ पढाइ राम्रो गर्न पर्यो भनिरहेको छु। 3वटा भवन रहेको विद्यालयमा 8वटा कोठा छन्। एउटा कक्षा कोठा मात्रै खोलेर सञ्चालनमा ल्याउने गरेको विद्यालयका अन्य कोठामा डेस्क, बेन्च धमिराले खाएको छ। अन्य कोठा झाडीले भरिएका छन्। विद्यार्थी नै नआएपछि इसिडी कक्षा राखेर अन्यलाई समायोजन गर्न आवश्यक रहेको वडाध्यक्ष झलक प्रसाद रिमालले बताए। तर मेरो वास्तवमा म वडाध्यक्षको हैसियतले बोल्न पर्दाखेरि के छ भन्नु भने साना भाइ बहिनीलाई इसिडीको शिक्षा मातहतमै राख्ने र इसिडी भन्दा माथिका चाहिँ जुन विद्यालयहरू छन् अहिलेको अवस्थामा मर्ज नगर्ने हो भने एकादेशमा एउटा सामुदायिक विद्यालयहरू थिए भन्ने अवस्था आयो। यो आउनुको कारण के हो भन्नुहुन्छ भने गाउँमा गुणस्तर शिक्षा नहुनु, सहरीकरण नहुनु, बजाइ सहराइ जानु, अब स्वास्थ्यको शिक्षाको खोजीमा भनौँ यहाँको जनमानसहरू सुविधाजनक ठाउँ सहरीकरण हुनु। पर्वतका ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्याभन्दा बढी शिक्षकको सङ्ख्या बढी छ। गुणस्तरीय शिक्षा र स्वास्थ्यको खोजीमा बसाइ दर बढीसँगै सामुदायिक विद्यालयहरूमा विद्यार्थीको उपस्थिति शून्य हुँदै गएको हो। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विश्व मुटु महासङ्घको आह्वानमा आज विश्वभर विश्व मुटु दिवस मनाइँदैछ। मुटु सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर विश्व मुटु दिवस नेपालमा पनि मनाइँदैछ। मानिसको अस्वस्थकर जीवनशैलीमा आएको परिवर्तनले मुटु रोगको जोखिम बढिरहेको छ। त्यस्तै उमेर, तनाव, खानपान, अल्छीपन जस्ता कारणले पनि मुटु रोगको जोखिम बढ्दो छ। नियमित शारीरिक अभ्यास तथा शारीरिक श्रमपूर्ण काम नगर्ने प्रवृत्तिले मुटु रोगी बढ्दै गएका छन्। अनिन्द्रा, मिठो, मसलेदार, चिल्लो, स्वादिलो खाना मुटुका लागि अप्रिय रहेको चिकित्सक बताउँछन्। यी बाहेक चुरोट, खैनी, गुट्खा, रक्सी पिउने बानी मुटुका लागि घातक हुने गर्दछ। अत्याधिक खानपिन र शारीरिक निष्क्रियताबाट विश्वका 1 अर्ब मानिस बोसोका कारण
ओभरवेट समस्यामा परेको अनुमान छ। विश्वमा वर्षेनी 1,80,00,000 मानिस मुटु रोगका कारण मर्ने गर्दछन्। तीमध्ये विकासोन्मुख राष्ट्रमा मुटु रोगबाट मर्नेको सङ्ख्या 80% भन्दा बढी छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2030 सम्ममा मुटु रोगबाट विश्वभर मर्नेको सङ्ख्या वर्षेनी 2,50,00,000 पुग्ने अनुमान छ। नेपाल हृदयरोग निवारण प्रतिष्ठानका अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको 255 अर्थात् करिब 75 लाख मुटु रोगी भएको अनुमान छ। नेपालमा करिब 30% वयस्कलाई उच्च रक्तचाप छ, 20%लाई कोलेस्ट्रोल तथा 10%लाई मधुमेह रहेको छ। त्यस्तै 1% बालबालिकालाई बाथ मुटु रोग छ। वर्षेनी 1000 बालबालिका बाथ मुटु रोगका कारण मर्ने गरेका छन्। महोत्तरीमा यौन धन्दा बढ्दै गएपछि प्रहरीले होटलका सञ्चालक विरुद्ध कारबाही सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले शम्सी गाउँपालिका 6 स्थित शम्सी बजारमा सञ्चालित सङ्गम होटल एन्ड गेस्ट हाउसमा छापा मार्दा महिलाहरूलाई यौन धन्दामा लगाइएको भेटिएपछि सञ्चालकहरूलाई पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाएको हो। पक्राउ पर्नेमा गेस्ट हाउस सञ्चालक एवं शिक्षक औरही नगरपालिका 6 का सञ्जीव कुमार झा, भारत सीतामढीका हरिद्वार यादव र गुलाब धुनिया रहेका छन्। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार फोसार कसुरमा मुद्दा दर्ता गरिएको र यौन धन्दामा लगाइएका युवतीलाई उद्धार गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। सिमानाको कारण एउटा हो जसमा चाहिँ नेपाली महिला चेलीबेटीहरूलाई होटलमा राखेर इन्डाइरेक्ट ग्राहकहरू ल्याएर उनीहरूसँग चाहिँ मोटो रकम लिएर बिहा गरेर लगाउने कार्य भएको छ। यसमा हामी सचेत छौँ र यो प्रक्रियालाई निर्धारित हुन्छ। सो होटलमा अन्य विभिन्न जिल्लाका युवतीहरूले कल गर्लका रूपमा काम गर्ने गरेको प्रहरीको दाबी छ। लामो समयदेखि यौन व्यवसाय सञ्चालन गरेर सामाजिक विकृति फैलाएको भन्दै स्थानीयले विरोध गरेपछि प्रहरीले होटल, लज र रेस्टुरेन्टमा छापा मार्ने क्रमलाई तीव्रता दिएको हो। चितवनको भरतपुर महानगरले सरसफाई र वृक्षारोपणलाई निकै महत्त्व दिएको छ। महानगरले घोषणा गरेको भ्रमण वर्ष 2024 नजिकै गर्दा सरसफाई एवं हरियाली प्रवर्धन, सडक तथा अन्य पूर्वाधारको विकास लगायतमा भरतपुरको ध्यान केन्द्रित छ। अभियानमा स्थानीयले पनि उल्लेख्य रूपमा साथ दिएका छन्। यतिखेर चितवनको भरतपुर महानगरपालिका अन्तर्गत बेलचोक क्षेत्रमा रहेको छु। आज यहाँ भरतपुर महानगरपालिकाले बृहत सरसफाई र वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ सरकारी र गैर सरकारी क्षेत्रका गरेर 100औं व्यक्तिहरू यो कार्यक्रममा सहभागी भएका छन्। भरतपुर महानगरपालिकाले सन् 2024लाई घुमौँ भरतपुर नारा दिएर भरतपुर भ्रमण वर्ष मनाउँदैछ। त्यसैको सिलसिलामा बृहत सरसफाई र वृक्षारोपण कार्यक्रम नगरले आयोजना गरेको छ। जुन भरतपुर महानगरपालिकाले एउटा मेयरज्यूले एउटा सपना आफ्नो एउटा अभियान छेड्नु भएको छ। जुन सफा हरियाली, स्वच्छ हरियाली भरतपुर भनेर जुन अभियान छेड्नु भएको छ, यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई सार्थकतामा लानुपर्छ। यो कस्तो हुन्छ भने यो स्वच्छ वातावरण भएन भने, हरियाली भएन भने यो यहाँको कुनै पनि वातावरण नै हो प्रमुख कुरा त, जसले हामीलाई काम गर्ने जुन एउटा ऊर्जा प्रदान गर्छ र यो जुन व्यवसायको लागि पनि एउटा एकदमै चाहिने कुरा, एकदम आवश्यक कुरा चाहिँ यो हो। र यसमा विशेष गरेर अहिले जुन यो महानगरको मात्रै दायित्व चाहिँ होइन, यसमा हामी सबै स्थानीय जुन जनसहभागिता जुन एउटा अहिले हामीले देखिरहेका छौँ त्यो अझै बढ्नुपर्ने मैले चाहिँ त्यो आवश्यकता देखेको छु। यो कार्यक्रमका लागि मात्रै महानगरपालिकाले यो वर्ष 5 करोड रुपियाँ छुट्याएको छ। यो रकमले नगरलाई स्वच्छ, हराभरा र सुन्दर एउटा बगैँचाका रूपमा व्यवस्थित गर्ने, स्थापित गर्ने नगर प्रमुख रेणुका हाल भरतपुर देशकै एउटा मध्यभागमा छ र विकासले पनि एउटा फड्को मारेको छ। सबैको ध्यान पनि भरतपुरले खिचेको छ। हामीले भिजिट इयरमा हाम्रा गन्तव्यहरू त छँदैछन् र एउटा सुन्दर, स्वच्छ, सफा, हराभरा भरतपुर भनेर एउटा नमुना, एउटा चाहिँ सन्देश हामी दिन खोजेका छौँ। एउटा नमुना सहरको एउटा परिकल्पना जो हामीले गरेका छौँ, स्मार्ट सिटीको जो हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ। भरतपुर महानगरपालिकाले भ्रमण वर्षको तयारीका लागि एकातिर वृक्षारोपणहरू आयोजना गरिरहेको छ, सरसफाई कार्यक्रम आयोजना गरेको छ भने अर्कोतर्फ नगरका ठुला र साना सडकहरूलाई निर्माण गर्ने, पुनर्निर्माण गर्ने र सौन्दर्यकरण गर्ने काम पनि गरिरहेको छ। वास्तवमा यो सरसफाइ अभियान भनेको हामी आफैले गर्नुपर्ने अभियान हो।
तर अहिले जुन किसिमले महानगरले नेतृत्व लिएर गरिराख्नु भएको छ यो एउटा चाहिँ जनचेतना फैलाउने हिसाबले उहाँहरूले गरिराख्नु भएको छ। भोलिको दिनमा सधैँ महानगर आएर गर्ने होइन, हामी स्थानीयवासी स्थानीय व्यवसायीहरूले आफैले चाहिँ जागरुक भएर चाहिँ यो जुन किसिमको सरसफाइ सँगसँगै यो वृक्षारोपण छ यसलाई बचाउने र सँगसँगै यो आफ्नो टोलमा आफ्नो अगाडिको फोहोर हुन नदिने चाहिँ वातावरण हामीले पनि बनाउनुपर्छ जस्तो लाग्छ। दर्शकवृन्द, जलवायु परिवर्तनले विश्व नै थिलो भइरहेको यो सन्दर्भमा भरतपुर महानगरपालिकाले आयोजना गरेको सरसफाइ र बृहत वृक्षारोपण कार्यक्रमले पक्कै पनि एउटा इँटा थप्न सफल हुनेछ र भरतपुर भ्रमण वर्षमा आउने पर्यटकहरूका लागि पनि यो हरियालीले यहाँको मनमोहकताले पक्कै तान्नेछ। एभिन्यू न्युज खबरका लागि प्रकाश गेवाली, चितवन। हुम्लाको लिमी उपत्यकाका हाल्जी र तिल गाउँका स्थानीय बाटो बनाउनको लागि श्रमदानमा जुटेका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत पूर्वाधारको व्यवस्था नभएर गाउँका मानिस विस्थापित हुन थालेपछि स्थानीय बाटो बनाउन जुटेका हुन्। छिमेकी गाउँ जाग विस्थापित भएपछि अहिले तिल र हाल्जीका स्थानीय बाटो निर्माणमा जुटेका हुन्। तिल गाउँका 22 र हाल्जीमा 96 घरधुरी छन्। स्वास्थ्य उपचारको लागि सीमा पार जानुपर्ने, सीमामा प्रवेशाज्ञाको कठिनाई तथा हिउँदको समयमा सम्पर्क विच्छेद बस्नुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीयहरू आफै बाटो खन्न जुटेका हुन्। अहिले सार्वजनिक यातायातको सुविधा नपुगेको लिमीका स्थानीय सामान्य प्रशासनिक कामका लागि पनि सिमकोट नै झर्नुपर्ने बाध्यता छ। उच्च अदालत पाटनले खोटाङ र उदयपुर जोड्ने गाईघाट दिक्तेल सगरमाथा राजमार्गको फोक्सिङ टार सिम्पानी 27 किलोमिटर सडक खण्ड कालोपत्रेको ठेक्का तोड्ने निर्णय सदरको फैसला गरेको छ। ठेकेदार कम्पनी देवनारायण पवन मैनाचुली खाम्पाचे जेबीको चरम ढिला सुस्तीका कारण सडक कालोपत्रेको काम अलपत्र परेपछि गाईघाट दिक्तेल सडक योजनाको कार्यालय उदयपुरले 2079 पुस 8 गते ठेक्का तोड्ने निर्णय गरेको थियो। ठेक्का तोड्ने निर्णय विरुद्ध परेको रिटलाई उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गाना र गोकर्ण डाङ्गीको संयुक्त इजलासले बुधबार खारेज गर्ने फैसला सुनाएको हो। फैसलासँगै ठेक्का तोड्ने र प्रक्रिया पूरा गरेर पुनः अर्को टेन्डर खुलाउने बाटो खुलेको छ। सडक कालोपत्रेको काममा भइरहेको ढिला सुस्ती विरुद्ध स्थानीयले निरन्तर प्रदर्शन गर्दै आएका छन्। महोत्तरीका स्थानीय तहमा भएको अनियमिततालाई लिएर अख्तियारले छानबिन गर्न थालेपछि जनप्रतिनिधि र कर्मचारी त्रसित बनेका छन्। स्थानीय तहले निर्माण क्षेत्रमा गरेको खर्च अपारदर्शी भएको भन्दै अख्तियारले चासो बढाएको हो। जलेश्वर नगरपालिकाले 1 दर्जन आयोजनामा गरेको खर्चमा अख्तियारले प्रश्न उठाउँदै छानबिन थालेको छ। बाल पोषण, विद्युतीकरण आयोजना, सडक बत्ती जडान, कार्यालय खर्च, युवा सिपमूलक तालिम, कोरोना कालको खर्च लगायतका फाइल अख्तियारले मगाएको हो। आयोगको बर्दिवास कार्यालयले नियन्त्रणमा लिई छानबिन गर्न थालेपछि जनप्रतिनिधि र कर्मचारी त्रासित बनेका छन्। अख्तियारमा यदि उजुर परेको छ भने अख्तियारले आफ्नो पदीय दायित्व पुरा गर्नुपर्छ। स्थानीय तहमा स्थानीय पदाधिकारीहरूले आफ्नो जिम्मेवारीपूर्वकको काम गरेको छ कि छैन, त्यो जिम्मेवारीपूर्ण काम गर्दाखेरि कति रकम हिनामिना गरेको छ भन्ने कुरो जुन हिसाबमा उजुरी परिराखेको छ त्यो हिसाबबाटै तत्कालै यदि सो सम्बन्धमा छानबिन हुँदाखेरि त तत्कालै तुरुन्त निस्केउल हुने विषय हो। यसमा धेरै लामो गइराख्नु पर्ने स्थिति पनि छैन। जलेश्वर नगरपालिका मात्र होइन, 15 वटै स्थानीय तहमा गलत अनुमान, बजेट टुक्राएर खरिद गर्ने, गलत नियत राखेर तयार गर्ने, फर्जी तालिम आवश्यकता भन्दा धेरै सामग्रीहरू खरिद गरेर थुपार्ने देखिएको अख्तियारको भनाइ छ। जिन्सी दाखिला नगर्ने वा गलत प्रतिवेदन तयार पार्ने, गुणस्तरहीन निर्माण, गलत मूल्याङ्कन, जटिल प्रकृतिका निर्माण कार्य उपभोक्ता समितिबाट बनाउने र अनावश्यक डिपिआर तयार गर्ने जस्ता कार्यमा पनि उजुरी परेका छन्। उजुरीमाथि अख्तियारले तत्कालीन र बहालवाला जनप्रतिनिधिलाई छानबिनमा तानेपछि उनीहरूमा पनि त्रास छ। हामीलाई कुनै किसिमको पनि नगरपालिकाले जानकारी दिँदैन। तपाईको वार्डमा नगर स्तरीय यो काम हो, हामीले टेन्डर गर्यौं या हामीले उपभोक्ता समिति बनायौं, कुनै किसिमको जानकारी नदिकन गुणस्तरहीन काम
गराउन लागि उहाँले गुणस्तरहीन काम गरिरहनु भएको छ। महोत्तरीको अधिकांश स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीहरूले आफ्नो पद र मर्यादा विपरीत अनियमितता गरेको भन्दै स्थानीय स्तरबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अख्तियारले स्थलगत छानबिन तथा फाँट प्रमुखमाथि अनुसन्धान गर्न थालेपछि कार्यालयको दैनिक कामकाजमै समस्या आउन थालेका छन्। गत आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरूमध्ये केही योजनाहरूमा उक्त अख्तियारमा मुद्दाहरू परेको थियो अनि त्यससँग सम्बन्धित कागजातहरू प्रमाणहरू राय प्रतिक्रिया पनि हामीसित माग्नु भएको थियो र हामीले चाहिँ 2-4 दिन अगाडि मात्रै कागजातहरू पठाइसकेका थियौँ। त्यसपछि हामीले पठाएको कागज प्रमाणहरू कति ठिक कति बेठिक भनेर उहाँहरू स्पोर्टमै आएर भेरिफाई गर्ने क्रममा आउनुभएको हो। कुनै काम गर्दा अख्तियारमा तानिने भएपछि कर्मचारी काम गर्न डराइरहेका छन्। नगरपालिका कार्यालय सुनसान बनेका छन्। बर्दिवास अख्तियार कार्यालयमा चालु आर्थिक वर्षको साउन भदौमा महोत्तरीबाट 165 उजुरी दर्ता भएका छन्। ती मध्ये अधिकांश उजुरी मध्य प्रदेशका सिराहा, धनुषा, महोत्तरी र सर्लाहीका छन्। ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु र सिन्धुली रामेछापका पनि केही उजुरी कार्यालयमा परेका छन्। गरिबका लागि भगवानले पनि पक्षपात गर्छन् भन्ने कथन साबित भएको छ। जाजरकोट छेडागाडका शेरबहादुर सिंहलाई कामको सिलसिलामा भारत चमौली जिल्लाको कर्णप्रयाग सिमली पुगेका सिंह करिब 1 वर्षदेखि क्यान्सर पीडित बनेका हुन्। जाजरकोटको छेडागाड 12 कार्की गाउँ निवासी शेरबहादुर सिंह 1 वर्षदेखि क्यान्सरको समस्या झेल्दै आएका छन्। 15 वर्ष पहिले परिवारसहित रोजगारीका लागि भारतको कर्णप्रयाग पुगेका उनलाई त्यही क्यान्सर प्रमाणित भएको हो। पेट दुखेर उपचारका लागि देहरादून स्थित हिमालय अस्पताल पुगेका उनको एउटा मृगौला चिकित्सकले 2023 फेब्रुअरी 7 मा निकालेपछि सिंहमा स्वास्थ्य जटिलता थपिएको हो। अहिले स्वदेश फर्केर बाँकेको खजुरा स्थित क्यान्सर अस्पतालमा उनले उपचार रहेका छन्। बिमारी भयो केही गर्न सक्दैन आर्थिक अवस्था कमजोर रहेका सिंहको उपचारमा समस्या देखिएपछि केही सहृदयले आर्थिक सहयोग उपलब्ध गराएपछि पछिल्लो समय उनमा बाँचिन्छ कि भन्ने आशा बढेको छ। सहयोगीहरूले हालसम्म 2 लाख नगद सिंहलाई हस्तान्तरण गरिएको जानकारी दिए। मेरो साथीहरू, मेरो आदरणीय व्यक्तित्वहरू, मेरो दाई सबै सम्पूर्ण शुभचिन्तकहरूले मेरो अपिललाई स्वीकार गरेर हामीले 3 दिनमा 1,50,000 क्यास हामीले जम्मा गरेका छौँ हैन। र बाँकी चाहिँ अब मेरो मामाले पनि उठाउनु भएको छ, बाँकी आफ्नो सर्कलको साथीहरूसँग उठाएर चाहिँ 50,000 जति उठाउनु भएको छ भने सम्पूर्ण सबै गरेर हामीले 2 लाख जति सहयोग उठाएका छौँ। आम्दानीको आफ्नो स्रोत नरहेका पीडित सिंहको उपचारका लागि अझै रकम अपुग हुने आफन्तको भनाइ छ। क्यान्सर पीडितलाई राज्यले दिने सहयोगमा पनि लुम्बिनी प्रदेशमा 2 लाख र कर्णाली प्रदेशमा 1 लाख मात्र रहेकाले समस्या भएको आफन्तको भनाइ छ। लुम्बिनी प्रदेशमा 2 लाख रुपियाँ रहेछ, हाम्रो कर्णालीमा 1 लाख रहेछ। यसको लागि म केही दुःख पनि व्यक्त गरेँ। यसको लागि अब अझ यो सरकारको र कर्णाली प्रदेशका सरकारको यसमा ध्यान जाओस्। प्राणघातकहरूको लागि केही अझै थप सेवा सुविधा दियोस्। आफूले कमाएको सम्पत्ति सकेर उपचारकै क्रममा रहेका सिंहको उपचारमा सक्दो सहयोग गर्ने सुशील प्रखर क्यान्सर अस्पतालले आश्वासन दिएको छ। क्यान्सर अस्पताल सङ्घीय अस्पताल भए तापनि सरकारी अस्पताल भए तापनि सरकारले सबै चाहिँ यो क्यान्सर रोगीहरूलाई पूर्ण रूपमा उपचार गर्नका लागि सहयोग गरिरहेको छैन। निःशुल्क उपचारको व्यवस्था छैन। क्यान्सर पीडित शेरबहादुर सिंहको जीवन रक्षाका लागि नेपालगञ्जका व्यापारी तथा समाजसेवीहरूले पनि प्रयास जारी राखेका छन्। क्यान्सर रोगबाट बचाइदिन आग्रह गर्दै क्यान्सर पीडित शेरबहादुर सिंह आउने दिनमा पनि सहयोग गरिदिन सहयोगी हातहरूलाई आग्रह गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेस। आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालमा 2 खर्ब 64 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रिएको छ।
नेपाल राष्ट्र बैंकका अनुसार कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजदात 16%ले वृद्धि भएको हो। राष्ट्र बैंकले प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्दै कुल वैदेशिक लगानी मध्ये चुक्ता पुँजीको अंश 53.7%, सञ्चित 31.7% र कर्जाको अंश 14.6% रहेको जनाएको छ। राष्ट्र बैंकका अनुसार 2079 असार मसान्तसम्ममा नेपालमा 57 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ, जसमध्ये भारतबाट सबैभन्दा बढी 88 अर्ब 59 करोड, चीनबाट 33 अर्ब 45 करोड, आयरल्यान्डबाट 20 अर्ब 90 करोड, सिङ्गापुरबाट 16 अर्ब 7 करोड र सेन्ट किट्स एन्ड नेभिसबाट 15 अर्ब 9 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 62.6% औद्योगिक क्षेत्रमा र 37.3% सेवा क्षेत्रमा रहेको देखिन्छ। औद्योगिक क्षेत्र अन्तर्गत जलविद्युत क्षेत्रमा 32.8% र उत्पादन क्षेत्रमा 29.5% वैदेशिक लगानी रहेको छ। यसैगरी कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये 25.6% सेवा क्षेत्र अन्तर्गत बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूमा रहेको छ। वैदेशिक लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीहरूको क्षमता उपयोग 71.1% रहेको पाइएको छ भने समग्रमा वैदेशिक लगानीमा सञ्चालित कम्पनीहरूको नाफा दर करिब 14.3% रहेको छ। आर्थिक वर्ष 2078-79 मा सरकारले पौने 19 अर्ब रुपैयाँ कर छुट तथा कर फिर्ता दिएको छ। मुलुकमा व्यावसायिक वातावरण तयार पार्ने उद्देश्य अनुरूप व्यावसायिक छुट तथा सुविधा उपलब्ध गराउने राज्यको नीति अन्तर्गत आर्थिक वर्ष 2078-79 मा उल्लेखित रकम कर छुट तथा फिर्ता गरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागले हालै सार्वजनिक गरेको कर छुट तथा सुविधा सम्बन्धी विवरणमा आयकर छुटतर्फ 10 अर्ब 72 करोड 82 लाख र मूल्य अभिवृद्धि कर भ्याटतर्फ 8 अर्ब 7 करोड 57 लाख रुपैयाँ गरी कुल 18 अर्ब 80 करोड 39 लाख रुपैयाँ कर छुट भएको देखिन्छ। हरेक वर्ष सरकारले बजेट मार्फत कर छुट र फिर्ता दिए पनि त्यो प्रभावकारी बन्न नसकेको, शक्ति र पहुँचका आधारमा वितरण भइरहेको लगायत आरोप लागिरहेका बेला विभागले यस्तो तथ्याङ्क सार्वजनिक गर्न थालेको हो। लगानी मैत्री, सन्तुलित एवं दिगो आर्थिक विकास र आन्तरिक उद्योगलाई संरक्षण गर्ने कर नीतिको उद्देश्य अनुरूप व्यावसायिक वातावरण तयार पार्न सो छुट दिएको विभागको प्रतिवेदनमा उल्लेख छ। आयकर र मूल्य अभिवृद्धि कर बापत आर्थिक वर्ष 2078-79 मा करिब पौने 19 अर्ब रुपैयाँ कर छुट तथा फिर्ता दिएको विभागले जनाएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पशुपन्छी विकास अन्तर्गतका केन्द्रीय कार्यालयहरूको छड्के अनुगमन गरेका छन्। उनले काठमाडौँ स्थित त्रिपुरेश्वरमा रहेको केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला, केन्द्रीय रिफरल पशु चिकित्सालय, नेपाल पशु चिकित्सा परिषदको छड्के अनुगमन गरेका हुन्। कार्यालय समयमै छड्के अनुगमनमा निस्किएका मन्त्री भुसालले आजसम्म भए गरेका काम कारबाहीबारे जानकारी लिँदै तत्कालै गर्नुपर्ने काम गर्न कर्मचारीलाई निर्देशन समेत दिए। देशभरका पशुपन्छीमा लाग्ने रोग, चाहिने खोप, बिरामी पशुपन्छीको उपचार लगायतका क्षेत्रमा यी कार्यालयले काम गर्दै आएका छन्। लम्पी स्किन रोग नियन्त्रणको लागि कार्यालयले खोप उत्पादनको लागि चाहिने आवश्यक पूर्वाधार बनाइरहेको छ। भारतबाट सिड भाइरस ल्याएपछि प्रयोगशालाले लम्पी स्किन रोगको खोप तयार गर्ने तयारी गरेको छ। यो काम दशैं अगावै गर्ने गरी लाग्न पनि मन्त्री भुसालले कर्मचारीलाई निर्देशन दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति कार्यालयको कानुन महाशाखाका सहसचिव शेरजङ कार्कीको निधन भएको छ। 52 वर्षीय कार्कीलाई स्वास्थ्यमा समस्या देखिएपछि नर्निक अस्पताल लगिएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेका छन्।
सिन्धुलीको सुनकोशीमा गाडी दुर्घटना हुँदा 11 जना शिक्षक घाइते भएका छन्। बिपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 3 बोहरे टार नजिक गाडी दुर्घटना भएको हो। सिन्धुलीबाट काठमाडौँतर्फ आइरहेको मध्य प्रदेश 04-001 ज 0062 नम्बरको इलेक्ट्रिक गाडी बिहान दुर्घटनामा परेको हो। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार हुँदैछ। वीरगञ्ज बाल सुधार गृहको छतबाट हाम फालेर 2 जना किशोर फरार भएका छन्। वीरगञ्ज 4 बिर्ता स्थित बाल सुधार गृहबाट आज बिहान 2 बजेतिर कर्तव्य ज्यान मुद्दाका अभियुक्त सर्लाहीका अमरकान्त ठाकुर र बलात्कार मुद्दाका सप्तरी घर भएका पाण्डव यादव फरार भएका हुन्। सुधार गृहमा कुल 126 जना बालक बस्दै आएका थिए। इन्द्र जात्राका कारण काठमाडौँका विभिन्न स्थानमा आज पनि सवारी आवागमन प्रभावित हुने भएको छ। आज बसन्तपुर, प्याफल, यटखा, नरदेवी, टेङ्गल, न्यौखा, नेकतला, असन, मछिन्द्र बहाल, इन्द्रचोक, मखन, हनुमान ढोका हुँदै बसन्तपुर क्षेत्रमा सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा गएका छन्। अमेरिकामा हुने एक कार्यक्रममा भाग लिन आज बिहान उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। यादवको अनुपस्थितिमा जसपाको कार्यवाहक अध्यक्षको जिम्मेवारी राजेन्द्र श्रेष्ठलाई दिएको छ। चेपाङ समुदायले आज चुनाव पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। आजको दिन घैया धानको चामल, पिँडालु, निबुवा आदिले भूमिलाई पूजा गरी पितृलाई चढाउने गरिन्छ। आज छठ छिमेकी नाता कुटुम्बलाई बोलाएर सामूहिक भोज खाने, नाचगान गर्ने र सुख दुःख साट्ने परम्परा छ। मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएको विषयलाई लिएर उत्पन्न विवादमा सहमति जुटेको छ। अस्पताल प्रशासन र पीडित पक्षबीच बिहिबार राति 6 बजे सहमति भएको हो। अस्पतालले अल्पसंख्यकलाई छुट दिने सहित सहमति जुटेपछि अस्पताल सुचारू भएको छैन। नेपाली बजारमा फेरि सुनको भाउ तोलामा 800 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,08,800 र तेजाबी सुन 1,08,300 रुपैयाँ कायम भएको छ। चाँदीको भाउ भने तोलामा 25 रुपैयाँले बढेर चाँदी आज 1,395 रुपैयाँमा कारोबार भइरहेको छ। हरेक हप्ता सुपरस्टार सिजन के मेगा स्टार योजना अंतर्गत एक ग्राहकले 1 लाख नगद जितेका छन्। रानीवासका भोपजित राईले लक्की ड्र मार्फत सो पुरस्कार जितेका हुन्। 20 होमले दशैं तिहारलाई लक्षित गर्दै असोज 1 गतेसम्मका लागि हरेक हप्ता सुपरस्टार सिजनकै मेगा स्टार सञ्चालन गरिरहेको छ। कोशी प्रदेशमा आज उराव समुदायलाई सार्वजनिक बिदा दिएको छ। कोशी प्रदेश सरकारले उराव समुदायको करम धर्म पर्वको अवसरमा उनीहरूलाई मात्रै सार्वजनिक बिदा दिएको हो। कोशी प्रदेशको मन्त्री परिषदको बैठकले पर्वको उपलक्ष्यमा कोशी प्रदेशका उराव तथा झागड समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नेपालबाट इजरायलमा सरकारी प्रक्रिया मार्फत दोस्रो चरणमा सहायक कामदार पठाउन सरकारले तयारी थालेको छ। इजरायलबाट दोस्रो चरणमा सहायक कामदार माग गरिएकाले तयारी थालिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। इजरायलले सहायक कामदारको रूपमा 500 जना नेपालीलाई लैजान चाहेको छ। चिनिया तस्करले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करी थालेका छन्। सुरक्षा उपस्थिति नभएका उत्तरका नाकाबाट स्थानीय बासिन्दालाई संलग्न गराएर तस्करीको सुन नेपाल भित्राएको पुष्टि भएको हो। दोलखाको बिबु गाउँपालिका 1 मा पर्ने चीनको रोङजिया नाका हुँदै भित्रिएको 4 केजी सुन बरामद भएपछि यसको खुलासा भएको हो। देशभरिका सार्वजनिक विद्यालयमा 56,000 शिक्षक अपुग रहे पनि सरकारले पद पूर्ति गरेको छैन। माध्यमिक तहमा विषयगत र साधारण शिक्षक समेतको अभावमा शैक्षिक गुणस्तर सुधारमा चुनौती थपिएको छ। अहिले सामुदायिक विद्यालयमा करिब 54 लाख विद्यार्थी अध्ययनरत छन्।
टर्कीको इस्तानबुलमा भएको विस्फोटमा परि 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। प्राकृतिक ग्यास कम्प्रेसनको कारण सो विस्फोट भएको बताइएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको छ। ग्रिसले युरोपेली सङ्घ EUबाट करिब 55 अर्ब युरो आर्थिक सहयोग प्राप्त गर्ने भएको छ। ग्रिसका अर्थमन्त्री निकोस पापाथानासिसले यस बारेमा जानकारी गराएका छन्। 2014 देखि 2020 सम्मको राष्ट्रिय रणनीतिले ग्रिसको अर्थतन्त्र वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। अबको पालो एभिन्यूज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहेको छ। अपराह्न देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागको 1 वा 2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।